आदरणीय दर्शकवृन्द नमस्ते, म हरि जिज्ञासु। आज फेरि पनि म तपाईहरुलाई एउटा विषयमा जानकारी दिन गइराखेको छु। हामी विशेष गरी विकट गाउँमा रहेका समस्याहरुलाई तपाईहरु समक्ष पुर्याउने काम गरिराखेका छौं। आज फेरि पनि सुनिल स्मृति गाउँपालिका रोल्पा सुलीचौर नजिकै एउटा वडारमा एकजना वृद्ध एक वर्षदेखि बसिराखेको अवस्थामा हामीले देख्यौँ र त्यहाँ रहेका एकजना जुनु घरतीसँग त्यहाँको अवस्था कस्तो छ, अहिले के कसरी बसिरहनु भएको छ, उहाँको आफन्तहरू हुनुहुन्छ हुनुहुँदैन भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँको समस्या के रहेछ र कसरी उहाँ बसिरहनु भएको छ, के कुराहरू खाइरहनु भएको छ भन्ने विषयमा हामी प्रत्यक्ष रूपमा जुनु घरतीसँग प्रत्यक्ष सम्पर्कमा जोडिराखेका छौँ र उहाँबाट त्यहाँको जानकारी लिनुहोस्। अनि त्यहाँ गइसकेपछि उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? हजुर, अनि उहाँको मानसिक स्थिति कस्तो छ, त्यहाँ कस्तो तपाईँले अनुभव गर्नुभयो? नर्मल नै छ, किनकि हामीले जति पनि प्रश्नहरू गऱ्यौँ उहाँलाई, उहाँले ती प्रश्नहरूको उहाँले बुझेसम्मको एन्सर चाहिँ दिनुभयो। उहाँले चाहिँ अलिकति सुनाइ चाहिँ कम हुँदो रहेछ उहाँलाई, अनि कान नसुन्न सक्नुहुने रहेछ, त्यही भएर अलिक छिट्याएर चाहिँ बोल्नुपर्ने, क्वेसनहरू रिपिट चाहिँ गरिराख्नुपर्ने, तर एन्सर चाहिँ दिनुभयो, त्यो चाहिँ सोध्थ्यौँ अनि त्यसको चाहिँ उत्तर दिनुहुन्थ्यो। हजुर, उहाँ चाहिँ त्यो वडारमा कति समय पहिलेदेखि बस्दै आउनु भएको रहेछ? सहर नजिकैको ओडारमा बस्न थाल्नु भएको यस्तै 3-4 हप्ता मात्र भयो अरे। पहिला चाहिँ त्योभन्दा माथि जङ्गल छ, जङ्गलतिर देखाएर त्यहाँ मुनतिर चाहिँ म बस्ने नानी भन्ने कुरा गर्नुभयो। हजुर, उहाँले अहिले चाहिँ त्यहाँ ओडारमा बसिरहँदा आफै पकाएर खानुहुन्छ होला, अनि त्यो खानेकुराहरू कसरी जुटाइरहनु भएको छ, कसरी हेर्नुभयो तपाईँले? हजुर, मैले सोधेँ अनि हजुरले कसरी खानुहुन्छ बुवा, यो कसरी जम्मा गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ म यता सहरतिर जान्छु भन्नुभयो, खुलेर भन्नुभएन। मेरो विचारमा चाहिँ माग्नुहुन्छ कि दोकानहरूमा जस्तो चाहिँ लाग्यो। ए, अनि उहाँको आफन्तहरू को के हुनुहुन्छ उहाँले के भन्नुभयो, सोध्नुभयो? बुवाको आफन्ती उहाँले चाहिँ बिहे नगर्नु भएको रहेछ। हजुर, अनि त्यो भएको कारणले छोराछोरी पनि हुनुहुन्न, अनि आफ्नो एकजना दाजु हुनुहुन्छ अरे, दाजु पनि बित्नुभयो अरे। हजुर, अनि आमा चाहिँ सानै हुँदाखेरि नै छोडेर जानुभयो अरे उहाँहरूलाई। हजुर, अनि बुवा चाहिँ बुवा पनि बित्नु भएको 25 वर्ष जति भइसक्यो अरे। ए, अनि उहाँ चाहिँ त्यो वडारमा बस्न लागेको त लगभग 1 वर्ष जति भन्नुभयो, अनि उहाँ चाहिँ उहाँको खास घर चाहिँ कुन ठाउँ रहेछ, सोध्नुभयो? रोल्पाको लुम्बी गाउँपालिकामा एउटा भैँसोपे भन्ने यता ठाउँ छ, त्यहाँनिर उहाँको खासमा आफ्नो पुर्ख्यौली घर चाहिँ त्यहाँ, तर बुवाले चाहिँ जुवा तासमा त्यहाँको सम्पत्तिहरू चाहिँ गुमाउनु भएर उहाँलाई लिएर यता मिजिङतिर बस्नुहुन्थ्यो अरे, उहाँहरू सानो सानो हुँदाखेरि नै लिएर आउनु भएको भन्दै कुरा गर्दै हुनुहुन्थ्यो। ए हजुर, त्यहाँ बसेर तपाईँले चाहिँ धेरै कुराहरू गर्नुभयो, उहाँले चाहिँ अब तपाईँलाई अब हामीले चाहिँ यसो बस्ने व्यवस्था गरिदिन्छु भन्दाखेरि के कुराहरू भन्नुभयो उहाँले? हामीले त्यो सोध्यौँ, तपाईँ यदि हामीले घरहरू यताउति व्यवस्था गऱ्यौँ भने तपाईँ बस्नुहुन्छ भन्दाखेरि अनकनाउनु भयो, अलिकति अनकनाउनु भयो, सायद विश्वास लागेन होला उहाँलाई। हजुर, अनि अलिकति अनकनाउनु भयो, अनि यसरी नै बस्नुहुन्छ त बुवा तपाईँ भनेर भनेको, हजुर यसरी नै बस्छु भन्नुभयो, अनि पानीहरू पर्दा के गर्नुहुन्छ त भनेर भन्दा पहिला बसेको ओडारमा चाहिँ पानी चुहेको हुनाले नै त्यो चट्टान मुनि आएको भन्ने कुरा गर्नुभयो। हजुर, अनि त्यहाँ बसिसकेपछि उहाँको ओढ्नेहरू ओढ्ने कपडाहरू के कस्तो छ? हजुर, मैले सोधेँ अनि एउटा कम्बल थियो। हजुर, अनि यो कम्बल अप्सन नानी भन्नुभयो, दोछ्याउनु चाहिँ उहाँले त्यो मकैको नलहरू हुन्छ, अनि फेरि गद्दाहरू हुन्छ, त्यो बजारमा कार्टुनहरू जुन हुन्छ नि हो तिनीहरू चाहिँ प्रयोग गर्नुहुँदो रहेछ, दोछ्याउनलाई ओढ्नलाई चाहिँ एउटा कम्बल रहेछ। ए हजुर, अनि त्यहाँ उहाँ चाहिँ त्यो वडारमा बसिसकेपछि
तपाईले हामीले मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ भेटाउन खोज्यो भनेपछि प्रत्येक समय भेटिनुहुन्छ कि अथवा त्यो समय अरू अरू बेला चाहिँ अन्त कतै जानुहुन्छ? भेटिन सक्नुहुन्छ प्रायः जस्तो त्यही हुन्छु म नानी भनेर चाहिँ मैले फेरि आउँदाखेरि भेटिनुहुन्छ त बुवा भन्दा म यही हुन्छु नानी आउनु होला भन्ने कुरा गर्नुहुन्छ। ए हजुर हजुर जस उहाँको अवस्था चाहिँ निकै गाह्रो छ। गाह्रो गाह्रो नै छ 53 वर्ष पुग्नु भएको रहेछ बुवा। हजुर नाम सोध्नु भयो तपाईँले? नाम सोधेको उहाँले कुन के कम्पनी भन्नुभयो रामसुङ क्लियरली त्यो उहाँ बोल्न सक्नुहुन्न उहाँको आवाज त्यो शब्दहरू एकदम स्पष्ट हुँदैन एकदमै ध्यान दिएर सुन्नुपर्छ। हजुर अनि के कम्पनी हो भन्नुभयो अनि ल हुन्छ भनेर अनि हामी चाहिँ हिँड्यौँ फेरि उहाँलाई अलिकति नराम्रो लाग्यो भनेर। ए हजुर हस् धन्यवाद जुनुजी तपाईँले जानकारी दिनुभयो हामीलाई। अनि बाँकी आदरणीय दर्शकगिरी उहाँ हुनुहुन्थ्यो जुनु घरती रोल्पाबाट र रोल्पाको सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 4 अर्थात् सुलीचौर नजिकै एकजना वृद्ध जुन ओडारमा बसिरहनु भएको छ उहाँको अवस्थाको बारेमा उहाँले जानकारी दिनुभयो। उहाँको विवाह नभएको कारणले उहाँको सन्तान पनि छैनन् र अहिले उहाँ 53 वर्ष पुग्नुभएको छ। उहाँ आफै खाना पकाएर खानुहुन्छ उहाँले त्यो खाना जुटाउनुहुन्छ र यसरी उहाँले आफ्नो जीवन चलाइरहनु भएको छ। योभन्दा अगाडि उहाँ अर्को ओडारमा बस्नुहुन्थ्यो र अहिले जुन पानी नचुइने ओडारमा बसिरहनु भएको छ। यस्ता समस्याहरू झेल्दै र जिन्दगीसँग लड्दै उहाँ चाहिँ ओडारमा आफ्नो रात काटिरहनु भएको छ दिन काटिरहनु भएको छ। आदरणीय दर्शकवृन्द तपाईँले यो भिडियो हेर्नुभयो र तपाईँले उहाँसँग सम्पर्क गरेर उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ भनेपछि तपाईँले रोल्पा सुलीचौरमा कसैलाई सम्पर्क गर्न सक्नुहुन्छ र यस्तै विभिन्न किसिमका विकट ठाउँका घटनाहरू र समस्याहरूलाई हेर्न चाहनुभयो भनेपछि हाम्रो आवाज टिभीलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद नमस्ते।